कुरा गर्नेछु आज सेलेरीको बारेमा। 60,000 भएर 1,00,000 बचाउने मान्छेहरू छन्। अनि यो पोल्यान्ड, पोल्यान्ड भन्ने बित्तिकै तपाईँहरूको मनमा युरोप भनेर आउँछ। मलाई नै आएको पहिला। हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई न्यू भिडियो। अनि यो भिडियोमा म तपाईँहरूलाई स्वागत गर्दछु र समय म कुरा गर्नेछु आज सेलेरीको बारेमा। सो भिडियो लास्टसम्म हेर्नु होला। साँच्चै के पोल्यान्डमा सोचे जस्तो सेलेरी छ र आज भिडियोमा तपाईँहरूलाई म क्लियर पार्नेछु। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई थाहा हुनेछ। म पनि अब युट्युबहरूमा धेरै भिडियोहरू हेरेँ तर एकदम खुलेर नभन्ने क्या सेलेरी हाम्रो एक्ज्याक्ट यति बच्छ भनेर। तर म आज म तपाईँहरूलाई खुलेर भन्छु ताकि तपाईँहरू जब यहाँ आउनुहुन्छ तपाईँहरूलाई थाहा होस् क्या, तपाईँहरूलाई एकदम क्लियर होस्, तपाईँहरूलाई कसैले भरममा नपारोस् ए ल यति यति हुन्छ यहाँ आएपछि त अर्कै तपाईँले त्यस्तो अप्ठ्यारो नहोस्, पहिल्यै तपाईँहरूलाई जानकारी भयो भने एकदम राम्रो हुन्छ। अनि सो यो भिडियो म तपाईँहरूको लागि बनाउँदैछु, तपाईँहरूलाई केही हेल्प होस् भनेर अनि आशा गर्दछु। अनि यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला र मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सपोर्ट गर्नु, साथ दिनु अनि त्यही भन्न चाहन्छु हजुरहरूलाई। पोल्यान्ड, पोल्यान्ड भन्ने बित्तिकै तपाईँहरूको मनमा युरोप भनेर आउँछ। मलाई नै आएको पहिला। यो सेङ्जेन कन्ट्रीमा पर्छ युरोप, पोल्यान्ड। अनि यहाँ कहीँ सेलेरीको कुरा गर्नुपर्दा अब म यो सानो भिडियो बनाउनेछु। सो छिटो छिटो कुरा गरेर म भिडियोमा तपाईँहरूलाई क्लियर पार्न चाहन्छु। अनि सेलेरी चाहिँ तपाईँको यहाँ 60,000 भएर 1,00,000 बचाउने मान्छेहरू छन् र तपाईँले बचाउन चाहिँ सक्नुहुन्छ है। अब तपाईँहरू जो नयाँ आउँदै हुनुहुन्छ तपाईँहरूले नसोच्नु कि एक लाखभन्दा मजाले बचाउन सक्छु, 2,00,000 कमाउन सक्छु। मेरो पनि मनमा यही कुराहरू पोल्यान्डमा आउँदा थियो मनमा, हजुरहरूको मनमा पनि हुन्छ यो सोचेर आउनु पोल्यान्ड कि जति भए पनि 50,000-70,000 भए पनि अब सुरुमा स्ट्रगल गर्नुपर्छ, जहाँ पनि म गर्छु म रेडी छु भनेर अनि आफ्नो मनलाई बलियो बनाएर आउनु। किनकि तपाईँ जब यहाँको सेलेरी अब यहाँ आएपछि तपाईँ थाहा पाउनुहुन्छ नि, अन्त त्यति बेला तपाईँले बल्ल थाहा हुन्छ ए यस्तो पो रहेछ, एकदम झट्का लाग्नेछ। सो म यहाँको सेलेरी भन्नुपर्दा तपाईँको 3,000 जोलौटी हुन्छ, यहाँ युरो चल्दैन पोल्यान्डमा, यहाँ जोलौटी सेलेरी चाहिँ दिन्छ। यहाँको एक वहाँ नेपालको 30 हुन्छ अनि त्यो इन्टु गर्नुहुन्छ भने 90,000। तपाईँ खुसी हुनुहुन्छ होला कि 90,000 त ठिकै हो। पोल्यान्डमा एजेन्सी हुन्छ है, अनि एजेन्सी मार्फत तपाईँ कम्पनीमा जानुहुन्छ, त्यही भएर तपाईँको सेलेरी केही पैसाहरू एजेन्सीले खाइदिन्छ है। अनि तपाईँको ट्याक्स जान्छ, तपाईँको ट्याक्स गभर्मेन्टलाई ट्याक्स जान्छ, अनि तपाईँको खाना पऱ्यो, अनि बस्नलाई फेरि तिर्न पऱ्यो, अनि यसले गर्दाखेरि तपाईँको पैसा एकदम कम बच्छ क्या, अनि 50-60-70 यस्तै बच्छ क्या। अनि यही अब खाना भएपछि एकदम दुःख लाग्छ नि त, अब त्यति धेरै हामी नेपाली भनेपछि जहाँ पनि के एकदम डुब्ने क्या, अनि यही नराम्रो लाग्छ। अब सोचिन्छ कि 1,00,000 हुन्छ सेलेरी अनि लोनहरू क्लियर गरिन्छ भनेर। धेरैजसो नेपाली दाजुहरू, दिदीबहिनीहरू, तपाईँहरू धेरैजसो लोनमा हुनुहुन्छ, मनी लोनमा आएको ब्याङ्कको लोनले अब धेरैजसो आइन्छ हामी, किनकि दुःख परेर पो हामी अब युरोप अरूको देश। डाइरेक्ट कम्पनीबाट हुनुहुन्छ भने ठिकै हुन्छ, सेलेरी राम्रो हुन्छ, तर तपाईँको बिचमा एजेन्सी छ भने अब एजेन्सी भनेको डबल कम्पनी क्या हुन्छ त्यसमा। तपाईँको वर्क परमिटमा हेर्नु होला, अनि आएपछि अब जतिले एप्लाई गर्नुभएको छ नयाँ साथीहरू तपाईँहरू पनि हेर्नु होला, अब त्यसमा 2 कम्पनी छ भने सोच्नु तपाईँको सेलेरी एकदम कम हुन्छ। किनकि अब बिचमा एजेन्सीले खाइदिन्छ, एकदम चिसो छ अहिले, -2 गइसकेको छ, अब -3-4-5 रातिसम्म 5-6 जान्छ होला। मेरो विचारमा हजुरहरूले अब थाहा पाइसक्नुभयो कि सेलेरी कति हुन्छ। अब यहाँको सेलेरी भनेको घन्टाको हिसाबले हुन्छ,
अनि तपाईको जति घण्टा काम गर्न सक्नुहुन्छ त्यति नै पाउनुहुन्छ। अब सऊदी दुबई कतर जस्तै हो, छुट्टी भयो पैसा पाइन्न। हेर्नुहोस्, छुट्टी भयो पैसा पाइन्न है। जति काम गर्नुहुन्छ, जति घण्टा तपाईले गर्न सक्नुहुन्छ त्यति नै पैसा पाइन्छ है। त्यस्तो छ। अनि यो सोचेर आउनु, 70-60 हजार बचे पनि पछि हाम्रो फ्युचरको लागि राम्रो हुन्छ। पछि कार्ड पाइन्छ, फ्यामिली लान पाइन्छ। अनि यही कुराहरूले गर्दा अनि धेरै साथीहरू युरोप आउन चाहनुहुन्छ। अनि पोल्यान्डको बारेमा बुझ्नु अझै म भन्छु, मेरो मात्रै भिडियो होइन, अरू दाइहरूको पनि भिडियो हेर्नु। तर मैले अब जुन जानेको, जुन मैले आफ्नो सेलेरीहरू पाउँदैछु र यहाँ जुन रियालिटी कुरा हो त्यो म हजुरहरूको बिचमा भन्दै आयो। हजुरहरूले मेरो कुरा बुझिसक्नुभयो होला कि पोल्यान्डमा 60-70 हजार बचाउन सकिन्छ है। एजेन्सी छ भने, डबल कम्पनी छ भने 60-70 हजार सोचेर आयो हुन्छ आँखा चिम्मा गरेर। तर तपाईँको डाइरेक्ट कम्पनीबाट छ भने तपाईँले 80-90 हजार बचाउन सक्नुहुन्छ। यहाँको गभर्मेन्टलाई ट्याक्स जान्छ, प्लस तपाईँको खाना रुमको दिनपर्छ, यसले गर्दा हाम्रो खुर्सा कम भन्छ। हामी यति कम सेलेरीमा किन बस्छौँ भने हामी फ्युचरमा आफ्नो घर फर्किन सक्छौँ र फेरि भिजा नलाइकन। फेरि अब तपाईँको यहाँ तपाईँहरूले थाहै छ होला टिआरसीको बारेमा। टिआरसी बन्यो भने तपाईँको घर जान सक्नुहुन्छ अनि फ्यामिली लाउन सक्नुहुन्छ, फ्युचरपछि राम्रो हुन्छ थोरै सेलेरी भए पनि। सो यसैले गर्दा अब युरोपहरू धेरै साथीहरू आउँदै हुनुहुन्छ र कतिजना आइसक्नु भयो यही कारणले गर्दा है। हुन्छ, यो भिडियोलाई लास्टसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँहरूले धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। अनि अब नेक्स्ट भिडियो, अब तपाईँहरूले जे कुराको बारेमा इन्फर्मेसन चाहिएको छ प्लिज कमेन्ट गर्नु होला, म फेरि नै त्यसैको कमेन्टको अनुसार भिडियो बनाउनेछु। हुन्छ है साथीहरू, अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई बाई।